मुलखोलाको चिसो पानी, देउरालीको हावा, पानी जस्तै बग्दै जाने हावा जस्तै जीवन धावा धावा। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगेँ म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली तपाईँ घरदेश नेपालमा, परदेश नेपाल बाहिर मुगलानमा जहाँ जहाँ हुनुहुन्छ, सहरमा भए नि गाउँमा भए पनि तपाईँको यो समय हतार फुर्सद जसो भए पनि अब सुसेलीमा सँगसँगै रहनेछौँ। कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो जससँग तपाईँको अनुन्याश्रित सम्बन्ध छ। यो हातेमालो हाम्रो सधैँ सधैँ रहेकै छ। कार्यक्रम सुसेलीमा चाहिँ आज हामी सुसेली संवाद लिएर कलाकारसँग, अतिथिसँग भलाभली गर्न आइपुगेका छौँ। आज अझ बढी देउडा गीतका बारे पनि कुरा हुनेछ। हामीसँग हुनुहुन्छ गायक, सर्जक, साहित्यकार, लेखक, बहुमुखी प्रतिभाका धनी शेरबहादुर अधिकारी। यहाँलाई हार्दिक स्वागत गर्छु। हजुर, धन्यवाद हजुर। आरामै हुनुहुन्छ? ठिक छु, आराम छु। ठाटबास थाई घर कहाँ हो? कर्णाली प्रदेश, अहिलेको हालको जाजरकोट जिल्ला, छेडागाड नगरपालिका, वार्ड नम्बर 3, पजारु गाउँ मेरो जन्मस्थान। अहिले त्यही नै छ। पेसाले के गर्नुहुन्छ? पेसा मेरो चाहिँ शिक्षण पेसा हो। हजुर। मैले लामो समयसम्म शिक्षण पेसामा बिताएको छु। भेरी ज्ञानोदय क्याम्पसमा पनि मैले प्राध्यापन गरेँ। त्यसपछि जनज्ञान कुञ्ज क्याम्पस चाहिँ पनि भएँ। अहिले जनप्रिय माध्यमिक विद्यालयमा 12 वर्षमा प्राचार्य भएँ। अहिले चाहिँ शिक्षक महासङ्घ, हाम्रो शिक्षकहरूको छाता सङ्गठन हो यो। यसको अर्थ उपमहासचिव अथवा छोटकरीमा कोषाध्यक्ष, राष्ट्रिय कोषाध्यक्ष 4 जना साथीहरू शिक्षक महासङ्घको अफिसमा काजमा छु, मन्त्रालयबाट। अहिले गीतमा, अरू लेखनमा, साहित्यमा सँगसँगै यहाँ धेरैको चाहिने गुरु पनि हुनुहुन्छ। यहाँसम्म आइपुग्दा आफूलाई कस्तो लाग्छ? के चाहिँ बढी गरेँ जस्तो लाग्ने हो? के गरेँ अथवा गरिनँ भन्न भन्ने जीवन नै अधुरो रहेछ। खासै गर्दै गर्दै जाँदाखेरि त सबै चाहिँ केही गरिन जस्तो पनि लाग्ने, त्यस्तो अनुभूति हुँदो रहेछ। र छिटफुट केही गरे तापनि हामीले गर्न अझै बाँकी रहेछ। अहिले उत्तरार्धमा आउँदाखेरि त यो सुरुवातदेखि लाग्नु पर्दो रहेछ भन्ने जस्तो पनि लाग्छ। अब म पेसाले शिक्षक भएको नाताले गीतको क्षेत्र, त्यसपछि साहित्यको क्षेत्रमा त्यसैले पनि नपुगेको कारणले अब जागिरी जीवन एउटा बाध्यता रहेछ। र यसकै पौठे जोडी खेल्दै मैले सानोतिनो चाहिँ प्रयास चाहिँ गरिरहेको छु। र अब यो अपर्याप्त चाहिँ छैन, अझै के गर्नुपर्ने, गर्न सकिएन जस्तो हुटुटी चाहिँ लागिरहन्छ। त्यस्तो मलाई अनुभूति भएको छ। आखिरी गर्नुपर्ने जे थियो त्यो चाहिँ लक्ष्यमा अब त मान्छे कहिल्यै पनि पुग्दैन, त केही आधारभूत कुराहरू चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। कति वर्ष हुनुभयो उमेरले? 59वटा हिउँदमा जम्मा हुँदैछन् ती वर्षहरू, त्यतैतिर दौडिरहेको छु म। तर तपाईँलाई केही थोरै गरेँ भन्दा पनि काम त धेरै भयो त। वर्ष धेरै गए होइन, काम पनि धेरै भयो नि। हजुर, यहाँले अघि भन्नुभयो नि सुरुबाटै लाग्नु पर्ने रहेछ भन्नुभएको जस्तो। सुरुमा चाहिँ के लाग्न नपाउनु भएको? यस्ता काम, साहित्य, मैले सुरुमा चाहिँ लागेँ 2035 सालमा मैले जाजरकोट जिल्लामा लोकगीत प्रतियोगितामा प्रथम भएँ। त्यहाँदेखि मलाई के प्रेरणा जाग्यो भने रेडियो नेपाल कहाँ छ त त्यो? म जाजरकोटमा छु, रेडियो नेपाल सिंहदरबार बिर्ता भन्ने सुन्थ्यौँ हामीले। अनि त्यहाँदेखि त्यो प्रेरणाले मलाई चाहिँ बेसरी काउकुती लगायो र अन्तत गद्दा रेडियो नेपालमा धेरै पछि 45 सालतिर मात्रै प्रवेश गर्ने अवसर पाएँ। पहिला चाहिँ सम्भावनै थिएन। टाढाको कुरा, त्यो बेला यातायातको असुविधा, अनि पहुँचको कुरा। यहाँ त सबै पहुँचकै कुरा नै रहेछ। रेडियो नेपालमा स्वर परीक्षा पनि पास गर्नुभयो? हजुर, 48 सालमा स्वर परीक्षा पास गरेँ। तपाईँ जस्तै घरमा, परिवारमा सृजनशील अरू पनि हुनुहुन्थ्यो कि शेरबहादुर अधिकारी पहिलो हुनु हो? अब स्थानीय तहमा लामसारे भाका गाउने, ठाडे भाका गाउने हाम्रो आमाहरूले गर्नुहुन्थ्यो। आमा गीत गाउनुहुन्थ्यो। खासै यो कलाकार भन्ने कुरा त भएन। एउटा त्यो जिन मसँग आयो। अरू फ्यामिलीमा त्यस्तो खासै गीतै गाउने मान्छे चाहिँ हुनुहुन्थ्यो। आमा चाहिँ गाउनुहुन्थ्यो। अब यहाँले अरू धेरै गीत लेखनसँगै देउडा गीत त गाउनु पनि भएको छ। हजुर हजुर। एउटा गीत सुनाएर कार्यक्रममा अलि बढी साङ्गीतिक बनाउन पाए हुन्थ्यो कि जस्तो लाग्यो। मलाई पनि एकदम हतारै थियो कतिखेर भन्नुहुन्छ भनेर। कर्णालीका भुर्या माछा जा सेतीको भल्का, आज भेट होइजने रहेछ हिजै लाग्यो झल्का।
कर्णालीका भुरा मसा जासेतीको भल्का बाजा मेरी जासेतीको भल्का कर्णालीका भुरा मसा जासेतीको भल्का बाजा मेरी जासेतीको भल्का आज भेट होइजाने रहेछ हिजै लाग्यो झल्का बाजा मेरी हिजै लाग्यो झल्का आज भेट होइजाने रहेछ हिजो लाग्यो झल्का बाजा मेरी हिजो लाग्यो झल्का। देउडा भाका देउडा गीत। सुदूर र मध्यपश्चिमको अहिलेको कर्णाली र सुदूरपश्चिम प्रदेशको सबै ठाउँको हो सबै ठाउँको अझ अब देउडाको भेदको विषयमा त्यहाँको शब्दको विषयमा भावको विषयमा फरक छ। देउडा कर्णालीका देउडाहरू फरक छ अलिकति देउडै चिनाइ फरक छ सुदूरपश्चिमको। अब यो विशेषतः देउडाको विषय मैले अब अलिक बढी पनि लेखेँ। मेरो जाजकोटी लोक साहित्यमा पनि देउडाको विश्लेषण गरेँ। देउडाको विश्लेषणको विषयमा एकैछिन त्यो सिद्धिँदैन, यो धेरै थाहा छ यसको खानी। तैपनि देउडा भनेको के हो भन्ने कुरा हजुरहरूलाई सामान्यतया परिचय मात्र मैले खालि के मात्रै दर्शाउन खोजेको भनेदेखि कतिले देउडा भाषा भने पनि सुन्यो हैन। अब पहिला त सुदूरपश्चिमका स्थानीयहरू काठमाडौँ आउन पनि परदेश गएर भारतको भूमि भएर आउनु पर्थ्यो। यो सुदूर दूरमा थियो। अहिले सुदूर नभएर सुन्दर भन्नुपर्छ, सुन्दर हो भन्ने कुरा आइसकेको छ। तथापि रेडियो नेपाल मार्फत र सञ्चारको विकास भएपछि देउडा गीत प्रशस्तै गुन्जन थालेपछि देउडाको विषयमा आम नेपाली परिचित भयो। त्योभन्दा पहिला परिचय नै थिएन। त यो भाषा हो कि के हो कि भन्ने खालको थियो कि। अनि देउडा देउडा देउडिया अनेक सुनिन्छ। अलिकति चिनारी सरको हाम्रो कर्णाली प्रदेशतिर धाँचा भनिन्छ यसलाई। धाँचा भनेको बान्की हो। यसको खास नाम चाहिँ देउडा हो। देउडी पनि होइन, देउरा पनि होइन, देउडा चाहिँ हो। यो देउडा भनेको जसरी एउटा खरे खोलो तल झरिसकेपछि यो घुम्ती हरेकको त्यो मोडहरू पार गर्दै अगाडि बढ्छ, त्यस्तै देउडा पनि गोलो आकारमा 1.5 इन्च अगाडि दुई कदम अगाडि यो यसको खुट्टाको तालमा खेलिन्छ। अनि यसलाई यसरी चाहिँ देउडा भनेको छ। एउटा देउडा भाषा चाहिँ होइन, यो गीत हो, लय हो। अब त्यहाँको भाषिका चाहिँ अलगै छ, शब्द फरक छ, प्रत्येक क्षेत्र वाइज आञ्चलिकता छ। पूर्वमा जाउँ त्यो खालको आफ्नै किसिमको मौलिकता पाइन्छ भाषामा, मध्यमा त्यो खालको, कर्णालीमा झन् अलग। अब सुदूरपश्चिमतिर जाँदाखेरि झन् चाहिँ नबुझिने अब स्थानीय भाषाको प्रयोग चाहिँ छ त्यहाँ। तर देउडा भाषा चाहिँ होइन, गीत हो, भाका हो, लय हो। यहाँले लेख्या चाहिँ धेरै जसो सङ्कलन गरे चाहिँ देउडै हुन्। मैले गीत गाएको कति सङ्कलित भयो, कति गाउनुभयो? मैले गाएको लगभग 2 दर्जन जति अब रेडियो नेपालमा गाएँ। त्यसपछि एल्बमहरूमा गाइयो। यसको विषयमा अलिकति नन्दकृष्ण दाईलाई मैले सम्झन्छु। उहाँ देउडाको एउटा सही क्षेत्रबाट सही नेतृत्व गरेको एउटा पात्र हुनुहुन्छ, नन्दकृष्ण जोशी। र उहाँले र मैले महाकालीको मौसम, सेतीको सन्देश, कठैदैन भने यस्तै एल्बमहरू पनि निकाल्यौँ। देउडाको विषयमा त्यहाँभन्दा अगाडि त्यति चर्चा पर्चा त थिएन रेडियो नेपालमा। यसलाई विस्तृत गर्ने काम त विस्तृत गर्ने त्यसको योगदानमा यहाँहरूको योगदान धेरै छ। त्यसपछि चाहिँ मलाई यो श्रेय जान्छ। त्यहाँभन्दा अगाडि कर्णालीका 1-2 जना कलाकारहरू, कर्णबहादुर रोकाए लगायत जो धावक हुनुहुन्छ हरि रोकाको बुवा, त्यहाँभन्दा उहाँ सिनियर हुनुहुन्छ तापनि विविध कारणले गर्दाखेरि अगाडि बढ्न सक्नु भएन जुम्लाबाट। र नन्दकृष्ण जोशी दाईले यसलाई बिडो थाम्ने र देउडा के हो भन्ने विषय उहाँले प्रयास गर्नुभयो। त्यसमा पछिका सुदूरपश्चिम र मध्यपश्चिमका देउडा कलाकारहरूले यसलाई मलजल गर्ने काम चाहिँ गरेका छन्। अहिले त यो अलिक व्यापक पनि अहिले व्यापक छ। फेरि यसको अलिकति रिमिक्सको कुराहरू पनि छ त्यहाँनिर। यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ सुन्ने खालको बनाउन थालेका छन् तापनि देउडालाई चाहिँ बिगार्नु हुँदैन भन्ने चाहिँ मान्यता हो। यिनीहरू यो कुरा सोद्धा नै जाति होला, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन। हुन त अहिले चामलभन्दा पिठो राम्रो भइसक्यो होइन, त्यसको महत्त्व गुणस्तरको हिसाबले। तैपनि यहाँ हुँदै नभएका मान्छेले भनौँ न, अरूले भुस बेचिसके, यहाँहरूसँग चामल थियो छ
होइन तैपनि सञ्चारमा व्यापक त किन आउन सकेन, किन हुन सकेन जस्तो यहाँले नि यति धेरै काम गर्नुभएको छ, यहाँले त त्यहाँको स्थानीय भाषाको विषयमै लेख्नु भएको छ होइन, यति धेरै गीत सङ्कलन गर्नुभयो, गाउनुभयो, तैपनि शेरबहादुर अधिकारी तरुण पुस्तामा धेरै परिचित नभएको यत्रा देउडा गीत छन् जसमा माया प्रीतिका कति गीत छन्, तिनी गीत चाहिँ भर्खर आए, किन विलुप्त भएको, किन यसो भएको होला? सञ्चारले नखोजे कि सञ्चारलाई नखोजिएको? यसमा के छ भने यो सबै जिम्मेवारी चाहिँ राज्यको कुरा हो। कला साहित्य गीत सङ्गीतदेखि लिएर रोजगारका कुराहरू, त्यसपछि चाहिँ जति छन् नि यो राज्यले चाहिँ खोजी गर्नुपर्छ। अब सम्भवतः यो देशमा धेरै कलाकारहरू छन्, अझै त्यो दूरदराजमा छन्, आर्थिक विपन्नताको कारणले गर्दा अब बरु तिनी भारतको गल्लीहरूमा गीत गाउन रेडी छन्, उताबाट चाहिँ उनले एल्बमहरू निकाल्छन्, अब बाहिर विदेशमा पनि एल्बमहरू निकालेका छन्, तर यो राष्ट्रमा गरिखाने चाहिँ त्यो बाटो पनि भएन, त्यो कारणले पनि विदेशमा पऱ्यो। एक अर्को चाहिँ पहुँचको कुराले गर्दाखेरि पनि हुन्छ। यो अहिले हरेक क्षेत्रमा पहुँच भन्ने छ, अथवा के भन्छ अर्को भाषामा सेट मिलाउने हो के भन्ने पनि आएको छ। त्यो हजुर यसले गर्दाखेरि के छ भने विपन्न वर्ग, निमुखा वर्ग, ती मान्छेहरूलाई पहुँच भइदिएन। यहाँ त्यो पहुँचै नभएको कारणले मान्छे प्रतिभाशील भए पनि उसको चाहिँ एक्सेस पुगेन त्यहाँ राज्यको। त्यसैले गर्दाखेरि म जस्तै अरू कलाकारहरू पनि धेरै थुप्रै कलाकार हुनुहुन्छ। यहाँ एक त यातायातको असुविधा, आर्थिक विपन्नता, भौगोलिक कठिनाई, विविध कारणहरूले गर्दा यो हाम्रो देउडा स्थानीय भाकाहरू पछाडि पर्नको एउटा कुरा मूल कारण छ। अलिकति यसमा भाषिक क्लिष्टताको कारणले पनि हुनसक्छ भन्ने मलाई लाग्छ। तर यसको लय धेरै फरक छन्, तर त्यहाँभित्र भाव चाहिँ सुन्दर छ देउडाको। जस्तो यहाँका काँठे भाकाहरू यहाँले सुनिरहनु भएको छ, त्यसमा खासै के छ त, अब भावको हिसाबले अब पूर्वको हाकपारे भाकासँग मिल्छ यो। हजुर देउडा दोहा पनि भनिन्छ, लयको हिसाबले त्यसको अक्षर संरचनाको हिसाबले दोहासँग ठ्याक्कै मिल्ने देउडा भाका हो। देउडामा सिकारुसँग पनि मिल्छ, त्यसको शब्दहरूको हिसाब किताब गर्दाखेरि सिकारु, टप्पा, त्यसपछि लामसारे भाका, हिउँदाले भाका, अब देउडा, यिनीहरूका अक्षर संरचनाको हिसाबले बराबरै हुन्छ, तर यसको भाका मात्रै फरक हो। त्यो अहिले त राष्ट्रिय प्रसारणबाट सबैतिर विस्तृति भएर देउडाको विषयमा धेरैलाई जानकारी छ। त्यहाँको गीत श्रुतिमय छ। अब यहाँले भनिहाल्नु भाव त त्यसभित्र ज्यादै गहिरो छँदैछ। यस्ता गीतको उर्वर भूमि पनि हो सुदूर मध्यपश्चिम, अहिलेको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश। आदरणीय गायक, सर्जक, साहित्यकार, लेखक शेरबहादुर अधिकारी हुनुहुन्छ। उहाँको थाइगर जाजरकोट, लामो समय शिक्षण पेसामै उहाँ रहनु भएको छ र धेरै गीतहरू गाउनुभयो, लेख्नुभयो। अरू किताब प्रकाशित पनि छन्, अप्रकाशित कृति पनि कति होलान्, यहाँले भनिहाल्नुभयो। भाषा कला साहित्यप्रति राज्य हिजोदेखि आजसम्म अनुदार हुनाको कारण यी चिज आम नागरिकसम्म प्रशस्त पुग्न सकेन, पुर्याउन सकिएन, व्यक्तिले मात्रै गर्न सक्ने कुरा पनि भएन। अब एउटा गीतकै एक फाँकी। अब मलाई चाहिँ हजुरले सोधिहाल्नुभयो, चैत गयो वैशाख लाग्यो, सुन हजुर सालको पात पलायो। मलाई मनपर्ने गीत यो यहाँको त होइन, यो हाम्रो पूर्वबाट नवीन किशोर लगायत धेरै आदरणीय कलाकारले गाउनुभएको थियो। यो मलाई सानैदेखि गीत गाउँदै थिएँ मैले। आज बल्ल हजुरसँग यहाँ भेट्दाखेरि यो अवसर मिलेको छ। चैत गयो वैशाख लाग्यो, सुन हजुर सालको पात पलायो। चैत गयो वैशाख लाग्यो, सुन हजुर सालको पात पलायो। भोगलाई छैन निर्धालाई छैन, सुन हजुर के भयो मलाई। ढाका टोपी दोएर निचुर पाइन मैले, मायाको बीच रहो जाउँ जोरेलैमा, हे जाऊ रेलैमा। तत्समयका भूगोलका जनजीवनका जानकारी दिने चिज पनि रहेछन् होइन। यहाँले त्यो 4 लाइन गीत गाउँदै कति धेरै जानकारी छ यसभित्र। यहाँले लेखेका साहित्यिक कृतिहरू अरू त्यस्ता प्रकाशित अप्रकाशित कति छन्? हजुर, मेरो साहित्यिक कृति
जाजरकोटी स्थानीय भाषा र स्तरीय नेपाली बीचको व्यतिरिकी विश्लेषण एउटा त्यो हो जो मैले 60 सालमा प्रकाशित प्रकाशन भएको। गरेँ। त्यहाँभन्दा अगाडि 48 सालतिर जाजरकोट चिनारी भन्ने लेखेँ, त्यो पनि प्रकाशित हो। र पछिल्लो चरणमा 2073 सालमा आएर जाजरकोटी लोक साहित्य अलिक घुमेरै 10 वर्ष घुमेर लगभग 10 वर्ष लाग्यो त्यो जाजरकोटी लोक साहित्य विषयमा। प्रत्येक अन द स्पोट प्रत्येक त्यतिखेर गाविस भन्ने हुन्थ्यो, गाविसको पनि त्यो वडा वडामा पुगेर मैले त्यहाँको गीत नृत्य र बाजा भाका अनि त्यसको विश्लेषण चाहिँ प्रयास गरेँ 2073 सालमा जाजरकोटी लोक साहित्य। विशेष त यी तीनटै पुस्तक लोक साहित्य एउटा भाषा सम्बन्धी भइहाल्यो त्यो। स्थानीय भाषा र स्तरीय नेपाली भाषा बीचको तुलनात्मक अध्ययन हो त्यो अथवा व्यतिरिक विश्लेषण हो त्यो। अहिले अनुसन्धानमूलक छ। हाम्रो स्तरीय नेपाली र स्थानीय नेपालीका अब व्याकरण कोटीतिर जाँदाखेरि त्यो धेरै डुबिन्छ। स्तरीय नेपाली र स्थानीय नेपाली बीचको तुलनात्मक यो भने के अलिकति झिल्को मात्रै। यसमा के छ भने स्तरीय नेपाली भनेको हाम्रो नेपालको सबै ठाउँमा बोलिने, अब भाषा शैलीमा क्लिष्टता हुँदैन, जसले पनि बुझ्छ, बोधगम्य हुन्छ त्यो स्तरीय नेपाली हो। जो व्याकरणगत हिसाबले, बोलीको हिसाबले, कार्यालयको बोलचालको भाषाको हिसाबले त्यसलाई हामी बुझ्छौँ स्तरीय नेपाली। त्यो चाहिँ स्तरीय नेपाली नेपालभरि प्रचलनमा आएको, सबैले बुझ्ने जान्ने सरकारी कामकाजको लेखे भाषाको रूपमा, भाषा कथ्य भाषाको रूपमा प्रयोग भयो। त्यसलाई हामीले बोधगम्य हुन्छ त्यो भाषिकताको कुनै त्यहाँ ऊ रहँदैन। अब स्थानीय त रहँदैन। त स्थानीय भाषा भनेको प्रत्येक गाउँ पछि त्यो गाउँको पानी पछि, त्यसपछि बोली पछि, प्रत्येक व्यक्ति पछि चाहिँ यो फरक छ। स्थानीय भाषा प्रत्येक व्यक्तिमा पनि भाषा फरक हुन्छ। एउटा जातिमा भूगोल मात्रै होइन, जाति भूगोल मात्रै, एउटै परिवारको सदस्य बीच पनि फरक हुन्छ। यो वैज्ञानिक आधार छ। किन भाषा फरक हुन्छ मान्छेको भन्दा हाम्रो चाहिँ भोकल कर्ड हुन्छ भित्र। त्यो भोकल कर्ड मान्छेको एउटै खालको हुँदैन, फरक हुन्छ। त्यसैले त मान्छेको आवाज ठुलो, मसिनो, खिरखिरे अनि विभिन्न आवाज आउँछ, लय, त्यसपछि थेगो, यी सबै फरक हुने कुरा प्रत्येक भित्रको अब भोकल बक्स हुन्छ। त्यो भोकल बक्समा स्वर तन्त्रीहरू हुन्छन्। त्यो भाषा विज्ञानमा हामीले अध्ययन गरेको। अनि स्वर तन्त्रीले के गर्छ, भाषामा नै फरक गरिदिन्छ। महिला र पुरुषको भाषा किन फरक छ त, यसैले छुट्याउँछ। हाम्रो चाहिँ स्वर यन्त्रहरू हाम्रो के रहेछ भन्दाखेरि लामो भोकल बक्समा, उनीहरूको छोटो, हजुर, महिलाहरूको। त्यसले गर्दाखेरि मसिनो स्वर आउने र मोटो स्वर आउने कारण चाहिँ भोकल त्यो कर्ड छ भित्र, त्यसले चाहिँ स्वर तन्त्रीहरूबाट यो छुट्याउँछ। त्यसैले भाषा पनि प्रत्येक व्यक्तिमा यसरी छुट्टिएको छ। स्थानीय र स्तरीय त्यो बनावटै फरक छ। प्रत्येक व्यक्तिमा भाषाको भोकल बक्स छ, त्यो बनावट फरक छ। हामीले सामान्य त बुझाइ चाहिँ कस्तो भने एउटा समुदायको फरक हुन्छ, अर्को समुदायको फरक हुन्छ, एउटा डाँडाको अलग हुन्छ, अर्को डाँडा अलग हुन्छ भन्नेसम्म सामान्य हाम्रो बुझाइ भयो। यसको वैज्ञानिक आधार भनेको भोकल बक्सको कारणले गर्दाखेरि प्रत्येक व्यक्तिसँग भोकल बक्स छ, स्वर यन्त्रहरू छन् त्यहाँभित्र, स्वर तन्त्री भन्छ। त्यो स्वर तन्त्रीको बनावटै फरक छ। त्यसै कारणले भाषामा त्यहाँबाट सुरु हुन्छ। त्यो भित्र गइसके त परिवारका बाउ छोरा र आमा छोरीको बीच पनि भाषिक भिन्नताहरू हुन सक्ने, त्यहीबाट छुट्टिन्छ। तपाईँले त्यो गहन अध्ययन अनुसन्धान गर्नुभयो, शोधपत्र पनि लेख्नुभयो होइन? लेखिसकेँ मैले लेखेको त्यही भाषाकै विषयमा हो। मैले अब थेसिस शोधपत्र चाहिँ स्थानीय नेपाली र स्तरीय नेपाली बीचको व्यतिरिकी विश्लेषण हो। पछि मैले के गरेँ भने स्तरीय नेपाली र स्थानीय नेपाली भाषा बीचको तुलनात्मक अध्ययन भनेर फेरि पनि लेखेँ। यसरी चाहिँ अझै लेखन पुनर्लेखन अध्ययन फेरि अझै फेरि त्यसलाई अझ परिमार्जन गर्दैछु। आफूले गरेका काम चाहिँ पुरा भयो, सक्यो जस्तो लाग्दैन, फेरि त्यसलाई केलाउने, खोतल्ने होइन, निफन्ने गरिरहनु भएको छ। यो त यस्तो रहेछ। अब कणभित्र जाँदाखेरि भाषाको त्यस्तो गहिराइमा पुग्दाखेरि अब हामीले यसको अध्ययन अनुसन्धान अझै पुगेको छैन। एउटा कुरा मलाई यहीँ भन्न मन लाग्यो, अरू विषय जस्तो सामान्य साहित्य, अरू सामान्य गीतहरू, सामान्य वृत्तचित्र, अरू जानकारीहरू चाहिँ खुबै प्रयोगमा आउँछ भनेको वात्तै त्यसले चर्चा पाइहाल्छ। लोक साहित्य, लोकगीत
यसको अध्ययन अनुसन्धान अघि नै हामीले देउडाकै कुरा गऱ्यौँ, किन आएन त? अरू पूर्वकै हाम्रै काठमाडौँ सेरोफेरोकै कति त्यस्ता भाषिक कुराहरू, त्यतिखेर लोक सम्पदाको बारेमा उस्तो चर्चा हुँदैन, प्रचारमै आउँदैन, गरेका मान्छेहरूको बारेमा पनि थाहा हुँदैन, गरेका कृति पनि त्यसरी राष्ट्रिय जानकारीमा नआउने कारण के हो? अलि निम्छरो क्षेत्र यो कि मलाई मेरो बुझाइ चाहिँ कमजोर भाव हो? भाषा चाहिँ स्वभावैले क्लिष्ट हो, निरसता हुन्छ त्यहाँभित्र। जुनसुकै अध्ययन हामीले गर्छौँ त्यहाँभित्र रस हुँदैन। अध्ययन एकदम यथार्थ रूपले आफूले जो अध्ययन गर्छ वैज्ञानिक आधारहरू जहाँ पत्ता लगाउँछ नि, 1+1=2 भन्ने कुरा त्यो मिठो छैन, किनभने त्यो हिसाब हो। अनि त्यसपछि अब गीतहरूमा फेरि अन्य विधाहरू भन्नुभयो नि हजुरले, त्यसमा लोकले जसले पनि प्रश्न के गर्न सक्छ, त्यसलाई रसास्वादन लिन सक्छ, आस्वादन लिन सक्छ। तर अनुसन्धानमूलक कुराहरू जो छन्, जो कोहीले चाहिँ त्यहाँ छिर्न पनि सक्दैन, अध्ययन पनि गर्दैन सक्दैन, त्यति समय पनि पाउँदैन, धेरै कारणहरू छन्। त्यसले गर्दाखेरि जो वैज्ञानिक आधारहरू जो हुन्छन् ती विषय क्लिष्ट पनि छन्, निरस पनि छन्, त्यहाँभित्र स्वाद पनि छैन। जब हामीले त्यहाँ गएर त्यसको अध्ययन गर्न थाल्छौँ बल्ल त्यो अध्येतालाई अथवा त्यो सम्बन्धित स्रष्टालाई बल्ल रस पर्छ। भनेपछि सुन्ने र पढ्ने जान्ने मान्छे पनि त विद्वत हुनु पर्यो, त्यो शक्ति सामर्थ्य भएको हुनु पर्यो। त्यो भएको मान्छे त थोरै छ। जस्तो जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ भन्ने गीत सुन्नुभएको छ हजुरले? अवश्य। हाम्रा गीतहरू पनि कस्ता भयो भने जसले चाहिँ उसलाई धोका दियो अनि उसैलाई फेरि हेर्नुपर्ने भन्ने गीतहरू छन् नि। यसो झट्ट हेर्दाखेरि त यो टिन एजका यी मान्छेलाई त्यसले छोन्छ, तर भाषा बोधगम्य हुन्छ, भाषा चाहिँ स्थानीय हुन्छ, भाषाको आफ्नै परिवर्तन शैली छ। यतातिर गयो भने त्यो कसैले पनि सुन्दैन क्या, त्यो मतलबै राख्दैन। भाषाको विषय बोलिदियो हाम्रो भाषा भनेपछि हामी स्तरीयतातिर जीवन उपयोगी चिज सामग्रीतिर हाम्रो मन उस्तो झट्ट गइहाल्दैन, जाँदैन। त्यही कारणले यी चिजहरू पछाडि त्यसमा मेहनत पनि गर्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ। आफूले मात्रै जानेर होइन, थप अध्ययन बिना त्यो हुन सक्दैन। यी त झन् तपाईँले भने अघि केही दिएका उदाहरण भन्दा त यी चिज त फेरि जीवन उपयोगी छन्, कालान्तरसम्म चाहिन्छ, राष्ट्रलाई चाहिन्छ, समाज समुदायलाई र प्रत्येक व्यक्तिलाई पनि चाहिन्छ। तर त्यसतिर उस्तो आकर्षण चाहिँ तपाईँले भने जस्तो त्यो एउटा रसरङ नभएर। अब भनौँ न, अब उपन्यास लेख्छौँ हामी, कथा लेख्छौँ, त्यसपछि कवितै लेख्छौँ, नाटक लेख्छौँ, त्यो सिर्जनाबाट आउने कुरा भइहाले। तर यो लोक साहित्यको अध्ययन छ नि, त्यो मनोगणन्ती हिसाबले त्यो लेख्न मिल्दैन। इतिहासमा हामीले जानेका बुझेका यथार्थ के हुन्छ त यो लोकमा, त्यो लोकको यथार्थ कुरालाई नै ल्याउने हो लोक साहित्यले। त्यो सजिलो पनि चाहे गीतको क्षेत्रमा होस्, चाहे भाषाको क्षेत्रमा होस्, चाहे संस्कृतिको क्षेत्रमा होस्, यसको अथाह पाटो छ। त्यहाँबाट सकेसम्म यथार्थ जीवनका यथार्थ चाहिँ तत्त्वहरू समेटेर ल्याउने भन्ने कुरा त्यो सजिलो छैन। जस्तो हामी कविता लेख्छौँ, कविता त अब कविले एउटा कल्पना गर्छ, खोला झर्न देख्छ, अनि वन देख्छ, बिहानको लाली देख्छ, त्यसपछि भावमा डुब्छ, त्यो त्यसरी आउँछ। त्यो त्यहाँनिर अनुसन्धानै गर्नुपर्ने त्यस्तो देखिँदैन। तर लोक साहित्य विधाभित्रका हरेक उपविधामा अनुसन्धान नगरी अनुसन्धानमा त्यहाँ आफू जानै पर्छ, त्यहाँ पुग्नै पर्छ, अनि आफूले अध्ययन गर्नुपर्छ। लोक साहित्यको मुख्य गुरु भनेको त्यहाँको लोक हो, प्रयोगकर्ताहरू हुन् तिनीहरू, उनीसँगबाट हामीले सिक्नुपर्छ। गुरु भनेको त त्यहीँको समाज हो। लोक साहित्य संस्कृति र विशेष लोकगीत सेरोफेरोमा आज हामी गायक, सर्जक, साहित्यकार, लेखक आदरणीय शेरबहादुर अधिकारीज्यूसँग सुशेली संवादमा छौँ। देउडा गीतकै कुरा गर्ने हो भने देउडा गीतबाटै हामीले कार्यक्रमभरि कुरा गर्दा पनि सकिन्न। अब यहाँले लेखेका किताबको अरू लेखनको कुरा गर्दा पनि त्यति धेरै छन् र सुशेली सुन्ने साथीले नै अपेक्षा गरेका चाहिँ धेरै गीत सुनाइदिए हुन्थ्यो, धेरै गीत गाइदिए हुन्थ्यो भन्ने होला। त्यो भएर एक चरण फेरि। हजुर, हुन्छ, धन्यवाद सर। मैले त अहिले पछिल्लो चरणमा देउडाको क्षेत्र केही सीमित ठाउँमा होला, त्यो ठाउँका मान्छेले मन पराउलान्। शब्द संयोजनको हिसाबले, त्यसपछि स्थानीयताको प्रभावले गर्दाखेरि पूर्व मेचीका हाम्रो आदरणीय श्रोताहरूले पनि बोधगम्य हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। अहिले मैले हामी गाउँदैछौँ नेताजीका गीत भन्ने एउटा गीत बनाएको छु, मैले त्यो रेकर्डिङ गर्दैछु। अब
अब यहाँ के छ त भन्दाखेरि हामी भनेको नेता हुन्, तपाईँ भनेको जनता भनेर बुझिदिनु होला हजुर सबैहरूले। अब हामी समग्रमा कसका गीत के गाउँदैछौँ त भन्ने विषय एउटा यस्तो रचना छ। हे हामी गाउँदैछौँ नेताजीका गीत, हामी लाउँदैछौँ जनतासित प्रीत। तपाईँ झन्डा समाउनुहोस् हामी पैसा कमाउँछौँ, तपाईँ बन्दुक बोक्नुहोस् हामी खुट्टा कमाउँछौँ, तपाईँ बोर्डिङ खोल्नुहोस् हामी बच्चा पढाउँछौँ, तपाईँ पसल खोल्नुहोस् हामी महँगी बढाउँछौँ। हामी गाउँदैछौँ दलालीका गीत, हामी लाउँदैछौँ जालीसित मित। हामी गाउँदैछौँ दलालीका गीत, हामी लाउँदैछौँ जालीसित मित। तपाईँ रक्सी पिउनुहोस् हामी भट्टी खोल्दैछौँ। यहाँनिर यो बुझ्नु, तपाईँ भनेको जनता, हामी भनेको नेता है हजुर। तपाईँ रक्सी पिउनुहोस् हामी भट्टी खोल्दैछौँ, तपाईँ ताली ठोक्नुहोस् हामी झुटो बोल्दैछौँ, तपाईँ विदेश जानुहोस् हामी शासन गर्दैछौँ, तपाईँ भारी बोक्नुहोस् हामी भाषण गर्दैछौँ। हामी गाउँदैछौँ जालीहरूका गीत, हामी लाउँदैछौँ फटासित मित। हामी गाउँदैछौँ जालीहरूका गीत, हामी लाउँदैछौँ फटासित मित। तपाईँ युद्ध गर्नुहोस् हामी पछि सर्दैछौँ, तपाईँ पैसा कमाउनुहोस् हामी भुँडी भर्दैछौँ, तपाईँ ठर्रा पिउनुहोस् हामी हुस्की पिउँदैछौँ, तपाईँ भुइँमा बस्नुहोस् हामी ऐसमा जिउँदैछौँ। हामी गाउँदैछौँ लफङ्गाका गीत, हामी लाउँदैछौँ बेमानसित मित। हामी गाउँदैछौँ लफङ्गाका गीत, हामी लाउँदैछौँ बेमानसित मित। तपाईँ घैँटी चलाउनुहोस् हामी कैँची चलाउँछौँ, तपाईँ घैँटी चलाउनुहोस् हामी कैँची चलाउँछौँ, तपाईँ पैदल हिँड्नुहोस् हामी गाडी चलाउँछौँ, तपाईँ दरबान बन्नुहोस् हामी हाकिम बन्दैछौँ, तपाईँ बाटो खन्नुहोस् हामी ठेकदार बन्दैछौँ। हामी गाउँदैछौँ धनभित्रका गीत, हामी लाउँदैछौँ जालीसित मित। हामी गाउँदैछौँ धनभित्रका गीत, हामी लाउँदैछौँ जालीसित मित। तपाईँ भोट हाल्नुहोस् हामी नोट बाँड्दैछौँ, तपाईँ गोठ बनाउनुहोस् हामी जङ्गल फाँड्दैछौँ, तपाईँ रोडमा कुर्नुहोस् हामी दरबार पस्दैछौँ, तपाईँ आशा गर्नुहोस् हामी चिल्लो घस्दैछौँ। हामी गाउँदैछौँ विदेशीका गीत, हामी लाउँदैछौँ जालीसित मित। हामी गाउँदैछौँ विदेशीका गीत, हामी लाउँदैछौँ जालीसित मित। हामी गाउँदैछौँ नेताजीका गीत, हामी लाउँदैछौँ जनतासित प्रीत। हामी गाउँदैछौँ नेताजीका गीत, हामी लाउँदैछौँ जनतासित मित। हामी गाउँदैछौँ नेताजीका गीत, हामी लाउँदैछौँ जनतासित प्रीत। लोकगीत, ठेट गीत, समाजको दर्पण। अब यो गीतको बारेमा हामीले केही संवाद गर्नै पर्दैन, गीत आफैमा स्पष्ट छ। कुण्ठा असन्तुष्टि त प्रशस्तै छ। यहाँले त कविता पनि लेख्नुहुन्छ। कविता पनि छन्। कविताका चाहिँ प्रकाशित कुनै पुस्तकै छन् कि? अहिले अब कविता प्रकाश उन्मुख अवस्थामा छ। मैले लकडाउनमा 156वटा कविता लेखेँ हजुर। गद्य कविता त्यो 15-16वटा मात्रै सुरु गरेछु। अब पद्य कविता चाहिँ त्यतिवटा पुगेका छन्। अब प्रकाशनतिर म चाहिँ दौड्दैछु यतातिर। अरू छिटफुट लेख्ने क्रम जारी लेख्ने छ। कुरा त भइरहेको छ। यो बन्दाबन्दी कुरा त भर्खरको हो। पहिला लेख्नु भयो? पहिला पनि लेखेँ पत्र पत्रिकाहरूमा यो प्रकाशन भयो कविता। त्यस्तो कृतिकै रूपमा मैले प्रकाशित गर्न सकेको छु। अघि यहाँले भन्नुभयो नि लोकजीवनसँग नभिजी लोकका कुरा लेख्न बोल्न व्याख्या गर्न सकिँदैन। हजुर। यहाँ त जागिरे जीवन भए पनि त्यही लोकजीवनसँग रहनुभयो, शिक्षण पेसामा रहनुभयो, स्थानीय बालबच्चासँग घुलमिल हुने, त्यहाँका अभिभावकसँग रहने, गाउँघरमा रहने। त्यही भएर नै यहाँका जुनसुकै सिर्जना सङ्कलन सबै त्यही गाउँघरसँग त्यही लोकसमाजसँग नै घुलनशील छ। हजुर। त्यहीँको उपज हो। अब एउटा कुनै कविता अथवा गीत, मैले एउटा गीत फरमाइस पनि गर्नु छ यहाँलाई। हजुर। यो मैले गोठालाको प्रजातन्त्र भन्ने एउटा प्रकृतिसँग मिल्ने
गोठाले जीवन कस्तो थियो त मेरो बाबा चाहिँ भैँसी गोठाला हुन् त्यो नजिकबाट मैले अध्ययन गर्छु अब म पटक पटक मही ल्याउन जानुपर्ने त्यहाँ गोठमा अनि कहिलेकाहीँ अब त्यो भैँसीको गोबर सोहोर्न जान्थेँ त्यो स्कुल बिदा भएको बेलामा त्यतिखेर यो विद्यार्थी हुँदा कि शिक्षक भइसकेपछि विद्यार्थी हुँदाखेरि शिक्षक हुँदाखेरि हामीले भैँसी नै पाल्न छोड्यौँ त त्यसले गर्दाखेरि मेरो बाबा म गोठालोको छोरो भन्ने गर्व गर्ने ठाउँ अहिले छैन मसँग दुःख पनि लाग्छ नि दुःख लाग्छ त्यसै सन्दर्भमा भैँसी नै धान भैँसी नै मन गोठ नै हो संसार गोठाले जीवन घाँसको टन्टा दही दुध हो भन्सार त्यो राना बाना चराउँदै भैँसी भाका पनि गाउँदै बिताउँछ जीवन ऊ भैँसीसित पिरती लगाउँदै त्यो ओल्नु खराग त्यो पल्नु खराग भैँसी सारी रहन्छ बाँच्दछ वनमा त्यो न्याउली चरो टुलाई सुनिरहन्छ खर्सुको घाँस बाँझका मोडा कराईमा दुध लाउँछ सराईका दिन ऊ खुसी हुँदै खिर पनि पकाउँछ दही पनि खान्छ दुध पनि खान्छ नौनी पनि घस्छ मही पनि पार्छ घिउ पनि साँच्छ यसैमा दिल बस्छ प्रियसी भेट्न ऊ घर जान्छ मै पाली जाब म बोकी दही मैको ठेकी बिसाउँछ त्यो भारी पढाइ हो उसको त्यो भैँसी धन पाठशाला हो गोठ सिकाइ हो उसको घाँसको भारी भजबुरुसी बोट पाप पनि छैन लोप पनि छैन पाहुनालाई दही काट्छ मदनी जोड्छ बिल्लिन्छ दही मै पनि त पाड्छ ठेकीको घर घर मोदानी स्वार स्वार बिल्लिन्छ मै घम्मै सङ्गीत चाहिँ ठान्छ गाउँछ त्यो गीत स्वर मिलाउँछ ठ्याम्मै ठेकीको घर घर मोदानी स्वार स्वार बिल्लिन्छ मै घम्मै सङ्गीत चाहिँ ठान्छ गाउँछ त्यो गीत स्वर मिलाउँछ ठ्याम्मै सत्ता हो उसको गोठाले जीवन मन्त्री पनि उही हो स्वतन्त्र बाँच्छ खुसीले हाँस्छ प्रजातन्त्र त्यही हो सत्ता हो उसको गोठाले जीवन मन्त्री पनि उही हो स्वतन्त्र बाँच्छ खुसीले हाँस्छ प्रजातन्त्र त्यही हो स्वतन्त्र बाँच्छ खुसीले हाँस्छ प्रजातन्त्र त्यही हो एउटा यस्तो प्रयास गरेँ यो त तपाईँले सुनाउँदै आफ्नै गोठमा गए चाहिँ त्यहीँको गाई भैँसीलाई घाँस दिए चाहिँ गोबर पानी गरे चाहिँ याद दिलाउनु भयो यस्ता कति कति सिर्जनाको तखता छ खात छ तपाईँसँग अब मैले अघि नै भने यो थोरै समयमा कति सुनाउन भ्याउला अहिले फेरि समय भ्याइएला नभ्याइएला थोरै छ एउटा अब मैले गैने दाईको गीत मैले अब अनुरोध गरेँ हजुर है यो पनि सबैलाई काम लाग्ने खालको भएर उनले सारङ्गी बोकेर आयो गाउँ गाउँमा घुमायो खेती छैन बाली छैन के खायो के लायो यङमा सिधाको लागि ढोका ढोका नाङ्गो छाती भोको पेर्छ त्यसैमा रमायो कर्खा गाउँदै गीत सुनाउँदै संस्कारै बसायो पुर्खादेखि गाउँदै आयो आखिर के पायो बजाउँदै सारङ्गी बाजा इतिहास रचायो गाइने दाइले गीत पनि गायो बित्यो जीवन आखिरी के पायो जिरा मरिज देशलाई पार्नु पिर कसले पारेछ सारङ्गी रेटेर हिँड्छ सुनाइरहन्छ कथा कसले यहाँ बुझिदिन्छ गाइने दाइको व्यथा सारङ्गी धन उसको घरको जाय जेथा गरिबको पिरो व्यथा यहाँ कसलाई के थाहा कालो दोन कोम्ल्याउँदै हिँड्छन् लुगा लाउँछन् सेता सामन्त नाइके सबै शिरमा बाँच्छन् फेटाए
गाइने दाइले सारङ्गी बजायो जीवन पुरै यसरी बितायो जिरा मरिज देशलाई पार्नु फेरि कसले पारेछ आज पनि गाउँदै हिँड्छ आँगन वरपर मिठो धुन सुनाउँदै जान्छ पहर आजै पनि सुतेको छ गाउँघर सहर गाइने दाको गीतमा पनि मिलाउँछन् जहर कोरोनाको रोग व्याधिले सत्ताको कहर भाले भुक्छ कुकुर बाँच्छ यस्तै कहाँ छ रे पहिला त भाले बाँच्थ्यो कुकुर भुक्थ्यो अहिले भाले भुग्न थाल्यो कुकुर बाँच्छ यस्तै कहाँ छ र गाइने दाइको जीवनै अधुरो लाग्छ उसलाई संसारै मधुरो जिरा मरिज देशलाई पार्नु फेरि कसले पारेछ गाइने दाइले गाउनु पर्छ गरिबका गीत अब कहिले गाउने त म पनि गाइनेको पक्षमा उभिकिन अब गाइने दाइले यो सुनाइदिनु पर्यो मैले अब उहाँहरूले धेरै सुनाउनु भयो अब गाइने दाइले गाउनु पर्छ गरिबका गीत गरिबसित लाउनु पर्छ गाइने दाइले पिर्त श्रोता सबै सुन्नुपर्छ सारङ्गीका हित गाइने दाइ र सारङ्गीको लाउनु पर्छ मित वर्षचारी भाग्नु पर्छ देश छोडेर कि त अत्याचारको गीत सुनाउँछु गाइने दाजुसित गाइने दाइले गीत पनि गायो बित्यो जीवन आखिरी के पायो जिरा मरिज देशलाई पार्नु फेरि कसले पारेछ जिरा मरिज देशलाई पार्नु फेरि कसले पारेछ गीतमा सारङ्गी छैन हजुर गीतमा व्यङ्ग्य मात्रै होइन आम नेपालीको रोदन पनि छ यसलाई सुन्नेले बुझ्नेले त्यही अनुसार बुझिदिनु भयो भने हामी धन्य हुनेछौँ एक चरण यो सालीको जुत्ता भन्ने एउटा यहाँको पुरानो गीत थियो 48 सालमा मैले गाएको गीत नन्दकृष्ण जोशी समय एकदम च्यापिएर आयो एकै चरण लौ साली जुत्ता भैँसी मोटो नुन पिँडाको लौ साली जुत्ता भैँसी मोटो नुन पिँडाको ल्याउ माया यता गाई मोटो चर्नको भन्छ ल्याउ माया यता गाई मोटो चर्नको भन्छ लौ साली जुत्ता कसैलाई केही कान्छा छ कि लौ साली जुत्ता कसैलाई केही कान्छा छ कि ल्याउ माया यता मोला काज गर्नको भन्छ ल्याउ माया यता मोला काज गर्नको भन्छ लोक साहित्यका अरू कुरा फुकाउनै पाइएन यहाँ त शिक्षा क्षेत्रमै अहिले हुनुहुन्छ शैक्षिक अवस्थाको बारेमा कुरा गर्नै पाइएन अनुकूलतामा अर्को श्रृङ्खला बाँध्ने कोसिस गरिरहनेछु यहाँको आगमनले हामी धन्य भएका छौँ यहाँप्रति अनुग्रहित छौँ यो समय र जानकारीको निम्ति धन्यवाद भोटनैको चौरो गाइए नुन खान्छ कि खार त नजिक भेट हुने छैन टाढै नमस्कार भने मैले पनि देशैभरि चाहिँ यो सम्प्रेषण गर्ने स्रष्टाहरूको आवाजहरू बुलन्द गर्ने मिडियासम्म मलाई यहाँ पुर्याइदिनु भयो ओम भण्डारी सरलाई म साधुवाद दिन्छु म धेरै सम्झाउँछु पछिसम्म सम्झनेछु यति भन्दै टुटे फुटेका भनौँ अब यी भावनाहरू यहाँसँग कतिसम्म मुखरित गर्न सकिनँ अहिलेलाई म पनि बिदा हुन्छु नमस्कार हजुर गायक सर्जक आदरणीय साहित्यकार लेखक शेरबहादुर अधिकारीज्यूसँग भएको यही सुशेली संवादसँगै आजलाई कार्यक्रमको समय सकियो सुनिदिनु हुने तपाईँलाई पनि धेरै धन्यवाद छ भोलि फेरि भेटौँला नमस्कार